यसमा क्वेसन नम्बर 50 यो क्वेसनमा सिटिजन लिमिटेड म्यानुफ्याक्चर 3 प्रोडक्ट XYZ प्रोडक्ट म्यानुफ्याक्चर गर्छ। यसमा सेलिङ प्राइस र कस्ट प्राइस यहाँ पर युनिटमा यहाँ दिएको रहेछ। सेलिङ प्राइस 280, 600, 1250 र डाइरेक्ट मटेरियल यसरी छ। डाइरेक्ट मटेरियल यसरी छ। डाइरेक्ट वेजेस आर पेड एट द रेट BC। यहाँ डाइरेक्ट वेजेसको यहाँ एमाउन्ट दिएको छ, यहाँ अर्को रेट दिएको छ पर आवर। यहाँबाट टोटल आवर incurred to produce 1 unit of product X, 1 unit of Y, 1 unit of Z can be calculated. 100 मा 20 ले डिभाइड गर्दा 5 आवर, यहाँ 10 आवर, यहाँ 25 आवर। त्यसपछि यहाँ भनेको छ in each case fixed overhead are budgeted at 2,50,000। यहाँ each case भन्दा पनि X को लागि 2,50,000, Y को लागि 250,000 अनि Z को लागि 2,50,000 छुट्टै चाहिँ हैन, यो ओभरअलमा 2,50,000 नै हो। यहाँ लिमिटिङ फ्याक्टर भनेको डाइरेक्ट लेबर रहेको छ, जसमा 35,000 डाइरेक्ट लेबर आवर एभाइलेबल रहेको छ। र द कम्पनी हेज अ कमिटमेन्ट, एउटा रुल रहेको छ जसमा 500 युनिट अफ इच प्रोडक्ट इज टु बी प्रोड्युस्ड कम्पलसरीली। र त्यसपछि मिनिमम रिक्वायरमेन्ट XYZ प्रोड्युस गरिसकेपछि रिमेनिङ रहेको यदि एभाइलेबल आवर छ भने त्यो Z प्रोड्युस गर्ने उसको कम्पनीको अहिलेको सिचुएसन्स र कन्डिसन रहेको छ। जसमा भनेको छ रिक्वायरमेन्ट नम्बर 1 मा प्रिपेयर इन्कम स्टेटमेन्ट सोइङ एक्सपेक्टेड रिजल्ट इफ द प्रपोजल इज एडप्टेड। भन्नाले त्यही 500 इच प्रोडक्टलाई 500 युनिटले प्रोड्युस गर्ने र त्यसपछि रिमेनिङ एभाइलेबल आवरलाई जेडमा दिने हो भने एभाइलेबल आवर भने कतिको इन्कम स्टेटमेन्ट कतिको प्रफिट होला भनेर वी हेभ टु क्याल्कुलेट द्याट। त्यसपछि बिमा भन्छ कमेन्ट अन द स्टेटमेन्ट। Comment on the statement you have produced in A above and prepare income statement for any alternative policy which you consider would be more profitable. Comment on the statement you have produced in A above. यहाँ फर्स्टमा कमेन्ट गर्न भनेको छ। कमेन्ट भनेको त्यस्तो केही पनि हैन। यहाँ जेड जुन प्रोड्युस गरिएको छ, रिमेनिङ जुन एभाइलेबल आवर थियो त्यसमा जेड प्रोड्युस गरेको छ। यहाँ चाहिँ र्याङ्किङ गरेर अनि त्यो र्याङ्कको आधारमा हैन वाई को चाहिँ फर्स्ट र्याङ्क आउँछ, जेड को चाहिँ सेकेन्ड र्याङ्क आउँछ। सो वाई प्रोड्युस गर्ने जेड यसमा के कमेन्ट गर्नु भने इन्स्टेड अफ प्रोड्युसिङ जेड फर द रिमेनिङ एभाइलेबल लेबर आवर वी सुड प्रोड्युस्ड प्रोडक्ट वाई भनेर कमेन्ट गर्ने। अनि त्यसपछि र्याङ्किङ स्टेटमेन्ट भनेको एज अ वर्किङ नेट पनि यसमा प्रिपेयर गर्नुपर्ने हुन्छ। त्यसपछि इन्कम स्टेटमेन्ट भनेको त्यसपछि त्यो र्याङ्किङ अनुसारमा जुन एलोकेसन अफ रिसोर्स गरिसकेपछि त्यो अनुसार चाहिँ इन्कम स्टेटमेन्ट बनाउनु पर्ने हुन्छ। यहाँ प्रोडक्ट अनि यहाँ कन्ट्रिब्युसन यसरी, अनि त्यसपछि तल यसरी। ओके, विल सो द्याट लेटर। अनि त्यसपछि के छ बेस्ड अन यो क्यालकुलेसन बी अब कम्पनीको बिपी क्यालकुलेट गर्नुपर्ने हुन्छ। यहाँ बिपी क्यालकुलेट गर्दाखेरि इन टर्म्स अफ युनिट सेल दुवै भनेको छ। बिपी क्यालकुलेट गर्दाखेरि जेनरल रुलबाट नगर्ने, बिकज हियर इज द केस अफ द टु प्रोड्युस मिनिमम, हियर इज द केस अफ मिनिमम रिक्वायरमेन्ट टु प्रोड्युस युनिट्स। मिनिमम यति प्रोड्युस गर्नुपर्ने हुन्छ। सो त्यही अनुसार अलिकति स्टेटमेन्ट बनाएर यो बनाउनु क्यालकुलेट गर्नुपर्ने हुन्छ बिपी। र यसमा बिपी क्यालकुलेट गर्दाखेरि ठ्याक्क यसरी यहाँ प्रोडक्ट अनि यहाँ कन्ट्रिब्युसन लेख्दै जाने अनि तीनवटैको कन्ट्रिब्युसन 2,50,000 हुन्छ। र हाम्रो बिपी भने मिनिङ नै हुन्छ, बिपीको मिनिङ भनेको फिक्स कस्ट रिकभर गर्नलाई। सो यसको कन्ट्रिब्युसन क्यालकुलेट गर्दाखेरि 500 युनिटको मात्र मिनिमम रिक्वायरमेन्ट प्रोड्युस गर्दाखेरि 2,50,000 हाम्रो कन्ट्रिब्युसन हुन्छ। र 2,50,000 नै यहाँ के भन्छ फिक्स कस्ट रहेकोले to produce 500 unit of each product that is XYZ would be our BP units, break even points in terms of the unit. त्यसपछि सेल्स भ्यालु भनेको अब त्यसैलाई सेल्स भ्यालुमा कन्भर्ट गर्दैन 10,65,000 हुन्छ। अनि त्यसपछि के छ सो सेल्स भ्यालु, कति सेल्स भ्यालु चाहिन्छ आफ्टर ट्याक्स रिटर्न 10% अन यति क्यापिटल इम्प्लोइड ल्याउनको लागि। सो यो आफ्टर ट्याक्स हामीले प्रफिट बिफोर ट्याक्स ल्याउनु पर्ने हुन्छ। सो यसलाई 10%मा डिभाइड बाई 50%, 10मा 50% डिभाइड गर्दा 20% आउँछ। र 9 लाखको 20% भनेको 1,80,000 हुन्छ। यसको क्यालकुलेसन अहिले गरेर देखाउनुपर्छ। सो फर्स्टमा प्रिपेयर एन इन्कम स्टेटमेन्ट इफ द प्रपोजल इज एडप्टेड। यो जुन सिचुएसन त्यो केसमा कति प्रफिट हुन्छ भनेर हामीले देखाउनु पर्ने हुन्छ।
50 number. So first of all, let's allocate the resources. Allocation of resources, product, labor hours, x y z. यहाँ 35,000 आवर हैन लेबर आवर एभाइलेबल रहेको छ एभाइलेबल लेबर आवर्स त्यसपछि if x is product 500 unit then it takes 5 hour per unit, so 5 hour it becomes 2500 2500 labor hour. Now 500 into this is 10 hour per unit, so 5000 labor hour. Now and this is 500 into 25 hour per unit it takes, so it becomes 12,500 labor hour, and remaining in here 15,000 labor hour. This is balancing figure, so by dividing this 15,000 by 25 it becomes 1250 unit. Sorry, 1250 600 unit. So this is to be produced 1100 unit, 500 unit and 500 unit. Now on the basis of this allocation, let's prepare income statement. A statement of contribution and profit. Income statement भन्दा नै भयो income statement. त्यसपछि products अनि यहाँ amount भनौं न, amount x भनेको 500 यदि प्रोड्युस गर्ने भने यसमा कन्ट्रिब्युसन छ, सेलिङ प्राइसबाट सबै भेरिएबल कस्ट रिड्युस गरिदिने हो भने यसको कन्ट्रिब्युसन @50 रहेको छ, y को चाहिँ 500 150 हुन्छ, अनि z को चाहिँ यहाँ 1100 प्रोड्युस हुन्छ, 1100 300. So this becomes 3,30,000. This is 75,000 and this is 25,000. Total contribution it becomes 30,000 plus 75,000 plus 3,30,000. This is 4,30,000 becomes contribution less fixed overhead. यो छुट्टै छुट्टै तीनवटा 2,50,000 हैन, एउटै 2,50,000 ओभरअलमा छ. सो 4,30,000 माइनस 2,50,000 गर्ने भने यहाँ प्रॉफिट becomes 1,80,000. त्यसपछि सेकेन्ड रिक्वायरमेन्ट बी, यसमा कमेन्ट गर्न भनेको छ. ए मा कमेन्ट गर्ने भनेले त्यो कमेन्ट गर्नुभन्दा पहिला लेट्स प्रिपेयर अ वर्किङ नोट, दैट इज स्टेटमेन्ट अफ र्याङ्किङ. हाम्रो बेसिसमा यो भनेको कन्ट्रिब्युसन पर लिमिटिङ फ्याक्टर भनेको लेबर आवर, लिमिटिङ फ्याक्टर दैट इज लेबर आवर, contribution per labor hour. So particulars x, y and z. Selling price per unit 280, 600 and is 1250.
minus variable cost. While adding all, it becomes 230. So contribution, this is contribution per unit, not per labor hour. So this is 50 and here becomes 150, here becomes 300, here is 450 and here it becomes 950, reduce गर्दाखेरि 300 rupees 300 per unit. Now labor hour required to produce 1 unit. यहाँ 1 unit produce गर्नलाई 5 hour लाग्छ, यहाँ 10 hour, यहाँ भनेको 25 hour. Therefore यहाँ 5 hour, यहाँ 10 hour और 25 hour per unit से यहाँ लेबर आवर लाग्ने हुन्छ. सो कन्ट्रिब्युसन पर लेबर आवर क्याल्कुलेट गर्दाखेरि यहाँ 10 पर आवर, यहाँ भनेको 10, यहाँ 15 पर लेबर आवर. contribution हो, contribution 10 rupees 10 per labor hour, contribution rupees 15 per labor hour. Here contribution 300 divided by 25 is 12 rupees 12 per labor hour. So this is maximum rank 1, this is rank 2, this is rank 3rd rank. Allocation of resource. Now allocation of resources. Product labor hours. Here X, first of all 500 unit, and it takes 5 hour per unit. So 2500 labor hour, and Y 500 into 10, this becomes 5000 labor hour, and Z is 500 into 25 labor hour per unit. So this becomes 1250 labor hour. Total is 35,000 labor hour available labor hour. So this becomes 15,000 hour labor hour. Balancing figure. Now at the rate 10, this becomes 1500 labors. So it shows that the extra units to be produced from the remaining available labor hour is Y and not Z. So we have to comment these things. So comment. The balance labor hour after producing minimum requirement of each product Y should be produced instead of Z product in A above. यो कमेन्ट भयो. अनि त्यसपछि यसको स्टेटमेन्ट अफ प्रॉफिट. अब स्टेटमेन्ट अफ प्रॉफिट त्यही हुन्छ. स्टेटमेन्ट अफ प्रॉफिट, स्टेटमेन्ट अफ कन्ट्रिब्युसन एन्ड प्रॉफिट, त्यही प्रोडक्ट र अमाउन्ट. एक्स वाई भनेको अब 2000 हुने भयो. एट द रेट यसको कन्ट्रिब्युसन भनेको 150 छ, यसको 500 एट द रेट कन्ट्रिब्युसन भनेको 50 रहेको छ. जेड भनेको 500 एट द रेट 300 यसको कन्ट्रिब्युसन रहेको छ. टोटल कन्ट्रिब्युसन भनेको
total contribution 4,75,000 minus fixed overhead 2,50,000. Now profit becomes 2,25,000 rupees. Now third requirement, C. C मा के भन्छ भने it is to be calculated BEP unit र BEP rupees भनेको सेल्स मा क्याल्कुलेट गर्न भनेको छ. So first this is the case of minimum requirement. So first of all let's fulfill that one. Let's calculate the contribution from the minimum requirement. As we know that BP unit is that unit from which contribution fixed cost are recovered. Fixed cost are recovered. So let's calculate contribution from minimum requirement. Minimum requirement X, Y, Z. X भनेको 500 at the rate contribution is 50. 500 contribution is at the rate 150. 500 at the rate 300. So this contribution becomes 2,50,000 contribution. And same is our fixed cost. Therefore, so since this contribution is equal to fixed cost, that's why BP unit is the 500 units of, let's say, production of 500 unit of each product X, Y, and Z. Now let's calculate BEP sales. BEP sales 500. Here is X, Y, Z amount. यहाँ working भन्दा नि हुन्छ working. यसको selling price भनेको at the rate 280. यो 500 at the rate 600. यो 500 at the rate 1250 भनेको यहाँ राख्दाखेरि 10,65,000 becomes our sales value BEP मा. Now third case मा के भन्छ भने 10% आफ्टर ट्याक्स छ भने यसलाई 10 by 50% गर्ने भने यो 20% on 9 लाख भनेको रुपीज 1,80,000 भनेको हामीलाई प्रॉफिट चाहियो भने कतिको सेल हुन्छ. सेल इज इक्वल टु व्हाट? यसमा डिजायर सेल फिक्स्ड कस्ट बाइ कन्ट्रिब्युसन पर युनिट यसरी क्याल्कुलेट गर्न मिल्दैन. फेरि फिक्स्ड कस्ट प्लस प्रॉफिट बाइ डिजायर फिक्स्ड कस्ट यसरी फिक्स्ड कस्ट प्लस प्रॉफिट बाइ कन्ट्रिब्युसन पर युनिट अथवा प्रॉफिट भोल्युम रेशियो भनेर त्यो गर्न मिल्दैन किनकि यो मिनिमम रिक्वायरमेन्ट केस भएकोले. सो यहाँ भनेको 1,80,000 जुन यहाँ प्रॉफिट चाहिएको छ, यो फर्स्टमा हामी इन्कम स्टेटमेन्ट प्रिपेयर गर्दाखेरि यहाँ ठ्याक्कै 1,80,000 प्रॉफिट आएको छ. यहाँ प्रॉफिट फर्स्ट केसमा 1,80,000 आएको रहेछ भन्नाले 500 इच प्रोडक्ट र
500 र जेडको पनि 500, त्यसपछि रिमेनिङ एभाइलेबल आवर जेड प्रोड्युस गरेर यदि त्यसरी सेल्स गर्यो भने 1,80,000 जुन प्रोड्युस हुन्छ। त्यही भएर तर यो अलरेडी यहाँ दिएकोले यहाँ हाम्रो जुन हामीले जुन सजेस्ट गरेको छ जुन पोलिसी अन द बेसिस अफ द ऱ्याङ्किङ अफ कन्ट्रिब्युसन पर लिमिटिङ फ्याक्टर द्याट इज कन्ट्रिब्युसन पर लेबर आवर, त्यो अनुसारमा हामीले त्यो प्रफिट ल्याउने हो भने कति सेल गर्नु पर्ला भनेर हामी यहाँ क्यालकुलेट गर्नुपर्ने हुन्छ। यहाँ यो केसमा एक्स वाइ जेड 500 र 500 जसरी यो प्रोड्युस गर्ने भने 2,50,000 जुन हाम्रो कन्ट्रिब्युसन छ त्यो मात्र हाम्रो यो अर्न हुन्छ। भन्नाले 2,50,000 यो अर्न गर्ने हो तर प्लस 1,80,000 जुन यो अब रिमेनिङ हुन्छ यो भनेको पनि हामीलाई छ। यो भनेको अब हाम्रो ऱ्याङ्किङ अनुसार त वाइ हामी प्रोड्युस गर्ने छ 1,80,000 जुन प्रफिट छ यो होल प्रफिट विल बी कन्ट्रिब्युटेड बाई दिस प्रोडक्ट वाइ। द्याट्स वाइ now product y to be sold भनेको अब 1,80,000 चाहिएको छ र कन्ट्रिब्युसन पर युनिट यसको चाहिँ ₹150 पर युनिट रहेको छ। यो कन्ट्रिब्युसन हो, कन्ट्रिब्युसन पर युनिट यो भनेको अब गऱ्यो भने 1,200 युनिट आउँदो रहेछ। सो अब यसको सेल्स भ्यालु भनेको यसरी आउँदो रहेको छ। सेल्स भ्याल्यु प्रोडक्ट एक्स भनेको 500 एट द रेट 280, अब वाइ भनेको 500 त प्रोड्युस गर्ने नै हो प्लस यो 1,200। सो दिस इज नट 1,200 or how much? Yeah, 1,200. So 1,200 plus this 500, this becomes 1,700 at the rate 600, and Z is 500 at the rate 1,250. This becomes 1,40,000. This becomes 1,700 into 600, 10,20,000. And now this is 1,250. 500 is 625,000. Total becomes 1,40,000 plus 1,40,000 plus 1,25,000 plus 10,20,000. 17,85,000 becomes our sales value rupees. Sales value.